So we are having a question in this video. Gravitation chapter बाट लिएको हो है. Question मा के छ भन्दाखेरि the maximum vertical distance through which a fully dressed astronaut can jump on the earth is 0.5 meter. Estimate the maximum vertical distance through which he can jump on the moon, which has a mean density 2/3 that of the earth. भनेको मुनको मिन डेन्सिटी एभरेज डेन्सिटी 2/3 अफ द अर्थ छ एन्ड अ रेडियस 1/4 द्याट अफ द अर्थ अर्थको भन्दा 1/4 त्यसको रेडियस छ. स्टेटिङ एनी एजम्सन्स मोड मेड है डिटरमाइन द रेसियो अफ द टाइम ड्युरेसन अफ हिज जम्प अन द मुन टु द्याट अफ द जम्प अन द अर्थ है. रेसियो सोध्या त्यसले कति टाइम चाहिँ स्पेस मतलब स्पेसमा बितायो स्पेसमा भन्दा पनि जम्प गर्दाखेरि त्यसलाई जम्प गरेर माथि गएर तलसम्म झर्नलाई कति टाइम लाग्यो मुनमा र कति टाइम लाग्यो अर्थमा त्यसको चाहिँ के चाहियो हामीलाई रेसियो चाहियो है. सो अब हामी चाहिँ यो क्वेसन गर्छौँ यसमा चाहिँ अर्थमा जम्प गर्यो र मुनमा जम्प गर्दाखेरि त्यसमा के सेम हुन्छ भन्दाखेरि एस्ट्रोनटको त्यसले गरेको वर्क डन सेम हुन्छ है. एस्ट्रोनटले द क्यापासिटी अफ डुइङ एस्ट्रोनट ए द क्यापासिटी अफ डुइङ वर्क बाई द एस्ट्रोनट इज सेम अर्थमा पनि मुनमा पनि है. अब अर्थमा चाहिँ ग्राभिटी ग्राभिटेसनल फोर्स बढी हुन्छ त्यही भएर चाहिँ उसले अझै त्यो वर्क डन म्याक्सिमम् क्यापासिटी त्यसले जुन जति जम्प गर्न सक्छ त्यो चाहिँ अलिक कम हुन्छ है किनभने अर्थको ग्राभिटी अलिक बढी छ र मुनको चाहिँ मुनको ग्राभिटेसन के छ अलिक कम छ त्यही भएर उसले म्याक्सिमम् जोड लगाएर कुद्दाखेरि मुनमा चाहिँ अलि हाइटसम्म जान्छ भनेपछि हामी यसमा चाहिँ त्यसले गरेको वर्क डन चाहिँ सेम हो भनेर चाहिँ हामी वर्क डन इज गिभन बाई मास है. उसले जम्प गर्दाखेरि उसले गरेको वर्क डन भनेको उसले तल प्रेस गर्यो फ्लोरलाई है भुइँलाई तल प्रेस गरेर आफू माथि कुदेको है भनेपछि यसमा चाहिँ रिएक्सन फोर्सले गरेको वर्क डन हो है. रिएक्सन फोर्सले गरेको वर्क डन हो यो चाहिँ वर्क च्याप्टरमा चाहिँ मैले राम्रोसित क्लियरली भनेको छु है कुन फोर्सले वर्क डन गर्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है. यसमा चाहिँ उसले भुइँमा प्रेस गर्दाखेरि जम्प गर्नको लागि जुन जुन त्यसले चाहिँ भुइँ फ्लोरलाई प्रेस गर्छ त्यहाँबाट त्यसले के पाउँछ रिएक्सन पाउँछ रिएक्सन पाउँछ र त्यो रिएक्सनले गर्दाखेरि त्यो माथि जम्प हुन्छ है. यत्तिकै उभिँदाखेरि चाहिँ त्यसको वेट एमजी चाहिँ एक्सन हुन्छ र रिएक्सन पनि एमजी नै हुन्छ है. तर त्यसले प्रेस गर्यो भने सर्टेन फोर्स अझै दियो बढी दियो भने त्यसले चाहिँ रिएक्सन चाहिँ अब के भयो त्यसको वेट एमजी भन्दा रिएक्सन के भयो ठुलो भयो है. रिएक्सन ठुलो भएपछि रिएक्सनले एमजीलाई जितेपछि एफ नेट इज इक्वल टु कति भयो नेट फोर्स रिएक्सन माइनस एमजी. रिएक्सन माइनस एमजी चाहिँ हाम्रो के भयो नेट फोर्स भयो त्यो नेट फोर्सले गर्दाखेरि त्यो माथितिर जम्प भयो है. भनेपछि एमजी जी अर्थ अनि हाइट कभर इन अर्थ इज इक्वल टु एम जी मुन जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी एमजी भनेको के हो एमजिएच भनेको के हो उसले गरेको वर्क डन हो है. र हाइट हाइट भनेको हाइट इन मुन मास भनेको मास अफ द एस्ट्रोनट हो है मास अफ द एस्ट्रोनट र यो मास काट्यो अनि एक्सिलरेसन ड्यू टु ग्राभिटी जी भनेको चाहिँ हाम्रो के छ यहाँ जिएम अपन जिएमई अपन आरई स्क्वायर है र हाइट चाहिँ एचई भयो. यसमा चाहिँ जी मास मुन अपन रेडियस अफ मुनको स्क्वायर यो चाहिँ जीको फर्मुला भयो अनि हाइट अफ मुन है. यसमा चाहिँ हामी त्यो जम्प गर्दाखेरि चाहिँ स्मल डिस्टेन्स त्यसले जम्प गर्छ है त्यही भएर चाहिँ फोर्स चाहिँ कन्सटेन्ट हुन्छ भनेर हामी एजम्सन छ यहाँ हाम्रो. जस्तै यो सर्फेसदेखि उसले जम्प गर्दाखेरि एउटा सर्टेन हाइटसम्म जान्छ
त्यो हाइट सर्टेन हाइटसम्म जाँदाखेरि चाहिँ फोर्समा चेन्ज हुँदैन, ग्रेभिटेसनल फोर्स चाहिँ एमजी नै हुन्छ भनेर हाम्रो एजम्सन छ है। त्यसमा एक्ट गरेको फोर्स एमजी नै हुन्छ है। किन किनभनेदेखि हामीलाई के अहिले ग्राभिटेसन च्याप्टरबाट हामीले हाइट बढ्दाखेरि ग्राभिटेसनल फोर्स घट्छ भनेर हामी धेरै कुरा गरिसकेका छौँ। त्यही भएर हाइट एटेन गरेर चाहिँ यहाँ चाहिँ ग्राभिटेसनल फोर्स बढ्छ भन्ने छैन है। ग्राभिटेसनल फोर्स बढ्न त बढ्छ, तर चाहिँ यहाँ हाम्रो हाइट चाहिँ एकदमै स्मल छ, यो हाइट चाहिँ एकदमै स्मल छ भनेर हामी यो एजम्सन मानेर हामी गरेछौँ। सो अब हाम्रो चाहिँ यहाँ के दिएको छ, जी जी काट्यो है, जी जी काट्यो, मास अफ अर्थ, मास अफ अर्थ भनेको के हो, भोल्युम इन्टु डेन्सिटी, भोल्युम अफ अर्थ इन्टु डेन्सिटी अफ अर्थ है, भोल्युम अफ अर्थ इन्टु डेन्सिटी अफ अर्थ अपन रेडियस अफ अर्थ स्क्वायर, हाइट कभर्ड इन अर्थ। त्यस्तै हाम्रो यताको मास अफ मुन भनेको भोल्युम अफ मुन इन्टु डेन्सिटी अफ मुन, हाइट इन मुन डिभाइड बाई रेडियस अफ मुन स्क्वायर है। अब त्यस्तै हाम्रो भोल्युम अफ अर्थ इजकल टु के लेख्न पाइयो, 4/3 π r³, r³ भनेको रेडियस अफ अर्थको क्युब, डेन्सिटी अफ अर्थ हाइट अफ अर्थ है, अनि रेडियस अफ अर्थको स्क्वायर, यो काट्यो एउटा काट्यो है। त्यस्तै यता भोल्युम अफ मुनको ठाउँमा के लेख्न पाइयो हामी, 4/3 π रेडियस अफ मुनको क्युब भयो, 4/3 π r³। त्यस्तै डेन्सिटी अफ मुन, हाइट अफ मुन अनि रेडियस अफ मुनको स्क्वायर, यो स्क्वायर र यो एउटा क्युब काट्यो, एउटा रेडियस चाहिँ बच्यो है। 4/3 π, 4/3 π काट्यो यता यता है। रेडियस अफ अर्थ र डेन्सिटी, रेडियस डेन्सिटी हाइट मात्रै बाँकी छ है। अब हामीलाई के दिएछ त्यहाँ क्वेसनमा, के दिएछ, रेडियस अफ मुन, रेडियस अफ मुन इज इक्वल टु 1/4 times रेडियस अफ अर्थ, एउटा रिलेसन यो दिएछ। अर्को के दिएछ, डेन्सिटी चाहिँ के दिए, डेन्सिटी अफ मुन इज इक्वल टु 2/3 द डेन्सिटी अफ अर्थ भनेर भनेछ क्वेसनमा है। 2/3 times 2/3 द्याट अफ द अर्थ भनेछ नि, भनेपछि डेन्सिटी अफ मुन इज इक्वल टु 2/3 डेन्सिटी अफ अर्थ, भनेपछि जहाँ जहाँ मुनको छ त्यहाँ त्यहाँ चाहिँ हामी अर्थको लगाइदिउँ। आरई डेन्सिटी अफ अर्थ हाइट इन अर्थ इजकल टु रेडियस अफ मुनको ठाउँमा हामी के लेख्न सक्यौँ, 1/4 रेडियस अफ अर्थ, अनि डेन्सिटी अफ मुनको ठाउँमा 2/3 डेन्सिटी अफ अर्थ लेख्न सक्यौँ, हाइट इन मुन हो, यसरी भयो। अब यहाँ रेडियस अर्थ क्यान्सल भयो, डेन्सिटी मुन क्यान्सल भयो, भनेपछि एचई इजकल टु के आयो, 2 × 4 1/6, 3 × 6 हाइट इन मुन आयो है। भनेपछि हाइट इन द मुन इज, हामीलाई हाइट इन द अर्थ कति दिएछ, हाइट इन द अर्थ 0.5 मिटर दिएछ है। अर्थमा चाहिँ 0.5 मिटरसम्म त्यसले जम्प गर्न सक्छ भने, भनेपछि मुनमा कति जम्प गर्न सक्छ, एचईको ठाउँमा के लेख्नु पर्यो, 0.5 मिटर लेख्नु पर्यो, 1/6 hm, भनेपछि एचएम इजकल टु कति आयो, 3 मिटर आयो है। 5×6 = 30 हुन्छ, 3.0, 3.0 हुन्छ, 3.0 मिटर चाहिँ, 3 मिटर चाहिँ मुनमा चाहिँ 3 मिटर चाहिँ माथि कुद्न सक्छ, यो एउटा आयो है, 3 मिटर माथि कुद्न सक्छ मुनमा। अब अर्को कुरा चाहिँ हाम्रो टाइम चाहिँ कति लाग्छ है, अर्थ यसमा चाहिँ 0.5 मिटर कुदेको थियो है। अब हाम्रो टाइम अफ फ्लाइट भनेको के हो, एकचोटि यसरी माथि गएर फेरि तल आउनु हो होइन, भनेपछि जति टाइम माथि जान लाग्छ त्यति टाइम तल आउन लाग्छ भनेर हामी काइनामेटिक्समा पढिसकेका छौँ है। टाइम अफ यसलाई के भन्छ, टाइम अफ हाइट एटेन इजिकल टु टाइम अफ डिसेन्ट, एसेन्ट र डिसेन्ट, माथि जानुलाई एसेन्ट, ASCENT एसेन्ट, र तल झर्नुलाई डिसेन्ट है। जति टाइम यहाँ तलदेखि माथि जान टाइम लाग्छ त्यति नै टाइम माथिदेखि तल आउन लाग्छ है। टाइम अफ एसेन्ट इजकल टु टाइम अफ डिसेन्ट, भने पछाडि
टाइम अफ फ्लाइट भनेको माथि गएर तलसम्म झर्नलाई टाइम अफ फ्लाइट भनेको, टाइम अफ फ्लाइट इज इक्वल टु, टाइम अफ फ्लाइट या फलाइट जिएसटी फ्लाइट इज इक्वल टु टू टाइम्स टाइम इन तलदेखि माथिसम्म जानलाई टाइम है, यो टी भनेको तलदेखि माथिसम्म जानलाई, र यो अर्थमा टिईले डिनोट गरौँ र मुनलाई टिएमले डिनोट गरौँ है। भनेपछि यो टाइम इज इक्वल टु हामीले केमा गर्न सक्यौँ, एच इज इक्वल टु हाइट इन अर्थ इज इक्वल टु, हाइट अटेन इन अर्थ इज इक्वल टु के हुन्छ, भी स्क्वायर इज इक्वल टु, भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस टू जिएच, यो फर्मुला लगाउने है। हाम्रो चाहिँ इनिसियल भेलोसिटी चाहिँ होइन, यो फर्मुला नै एस इज इक्वल टु युटी प्लस वान अपन टू एटी स्क्वायर हो यो फर्मुला लगाउने है। यो फर्मुला लगाएपछि के हुन्छ, इनिसियल भेलोसिटी चाहिँ जिरो राखेर, इनिसियल भेलोसिटी चाहिँ जिरो राखेर एसको ठाउँमा एच राखेर वान अपन टू एटी स्क्वायर हो यसरी राख्न सकियो। एउटा म्याक्सिमम हाइटसम्म यो चाहिँ डिसेन्टको है, यो चाहिँ डिसेन्टको, एउटा म्याक्सिमम हाइटसम्म पुगिसक्यो सपोज भने, म्याक्सिमम हाइटमा के हुन्छ, अब म्याक्सिमम डिसेन्टको मात्रै कुरा गर्दाखेरि, डिसेन्टको मात्रै कुरा गर्दाखेरि इनिसियल भेलोसिटी जिरो, म्याक्सिमम हाइटमा भेलोसिटी जिरो हुन्छ है। अहिले डिसेन्टको लागि यो इनिसियल भेलोसिटी भयो है, भनेपछि हाइट कभर गरेछ एच, भनेपछि कति टाइम लाग्छ, इफ इट इज फलिङ अन्डर एक्सिलरेसन ड्यु टु ग्राभिटी, भनेपछि एच इज इक्वल टु के भयो, वान अपन टू एटी स्क्वायर भयो, भनेपछि एचई अर्थमा चाहिँ वान अपन टू एटी स्क्वायर भनेको एक्सिलरेसन भनेको ग्राभिटी अफ अर्थ अनि टाइम स्क्वायर, यो टाइम स्क्वायर हो है। अब चाहिँ यो टाइम चाहिँ के को, अर्थको टाइम स्क्वायर हो है। अब हाइट अफ मुन इज इक्वल टू हाम्रो के भयो, वान अपन टू जिएम अपन टिएम टाइम स्क्वायर भयो है। हाम्रो खास रियल टाइम टिई भनेको के हो, टाइम अफ फ्लाइट भनेको के हो, टाइम अफ फ्लाइट, टाइम अफ फ्लाइट यो चाहिँ टाइम अफ फ्लाइट अफ मुन, यसलाई चाहिँ हामी स्मल टी लेखौँ, यहाँ चाहिँ यसले प्रब्लम क्रिएट गरिरहेछ, यहाँ टिई लेखेँ यहाँ टिएम लेखेँ है। यो भनेको के हो, क्यापिटल टी भनेको टाइम अफ फ्लाइट है, र स्मल टी भनेको एसेन्ट अथवा डिसेन्टको टाइम हो है, स्मल टी भनेको, र हामीलाई ठुलो टाइम अफ फ्लाइट चाहिएको छ, टाइम अफ फ्लाइट चाहिएको छ, क्यापिटल टिई डिभाइड बाई क्यापिटल टिएम हो, यसको रेसियो चाहिएको छ है। भनेपछि हामीले टाइम अफ फ्लाइट भनेको टू टाइम्स टाइम अफ एसेन्ट अथवा डिसेन्ट है, यो फर्मुला लगाउन सक्यौँ, अनि यसमा पनि टू टाइम्स टिएम, भनेपछि के भयो हाम्रो टिई बाई टिएम के रहेछ, टिई बाई टिएम, टू टू काट्यो टिई बाई टिएम आयो, भनेपछि टी इज इक्वल टू के छ यहाँ हाम्रो, टी इज इक्वल टू के आएछ, टू एचई अन्डर रुट टू एचई डिभाइड बाई जिई हो यो आएछ हाम्रो, टी इज इक्वल टू यहाँबाट है, यहाँबाट हामी टी इज इक्वल टू के लेख्न पाइयो, टू एचई अपन जिई लेख्न पाइयो कि पाइएन, पाइयो है। त्यस्तै टिएमको ठाउँमा हामी के लेख्न पाइयो, अन्डर रुट टू एचएम अपन जिएम लेख्न पाइयो, पाइयो है। भनेपछि दुइटैको रुटलाई एउटा रुट लेखिदिउँ र टू काटिन्छ हाम्रो, एचई बाई जिई हुन्छ इन्टु जिएम बाई एचएम हुन्छ है, टू र टू पनि क्यान्सल आउट हुन्छ है, यहाँसम्म ठिक छ है। त्यसपछि हाम्रो के भयो, एचई भनेको एचई बाई एचएम भनेको हाम्रो आइसकेछ यहाँ, एचई बाई एचएम भनेको यहाँबाट हामी हेरौँ के आएछ, एचई बाई एचएम, एचई बाई एचएम इज इक्वल टु 1/6 आइसकेको छ है यहाँबाट,
भनेपछि एचई बाई एचएमको ठाउँमा 1/6 लेखिहालौँ है, एचई बाई एचएमको ठाउँमा 1/6 भइहाल्यो एचई बाई एचएम, र जिएम बाई जिई छ, जिएम बाई जिई भनेको फेरि के हो, फेरि के आयो जिएम बाई जिई गर्दाखेरि सबै कुरा काटेर के आयो रेडियस अफ अर्थ, यहाँ जिईको ठाउँमा के लेख्न पाइयो सिधै जिईको र जिई जिएमको ठाउँमा हामी सिधै रेडियस अर्थ डेन्सिटी अर्थ रेडियस मुन डेन्सिटी मुन लेख्न पाइयो है, किनभने सबै 4/3 4/3 यो पाई सबै काटिन्छ अथवा नत्र पुरै लेखे पनि हुन्छ। जिई इजकल टु हामी सिधै लेखिदिउँ यहाँ जिएम इजकल टु 4/3 पाई रेडियस अफ मुन, 4/3 पाई रेडियस अफ मुनको क्यूब है, अनि डेन्सिटी अफ मुन यति चाहिँ जिएमको भ्यालु हो अपन रेडियस अफ मुनको स्क्वायर, यति चाहिँ जिएमको भ्यालु हो है। सिमिलरली हामी जिईको भ्यालु के हुन्छ 4/3 पाई 4/3 पाई रेडियस अफ अर्थको क्युब डेन्सिटी अफ अर्थ अपन रेडियस अफ अर्थको स्क्वायर, भनेपछि यो र यो काटेको थियो अनि रेडियस अफ मुनको यो पनि काट्यो है, 4/3 पाई 4/3 पाई काटेको थियो, त्यही भएर मैले रेडियस अफ मुन इन्टु डेन्सिटी अफ मुन र रेडियस अफ अर्थ इन्टु डेन्सिटी अफ अर्थ डाइरेक्ट लेखिदिउँ भनेको है। अब यहाँबाट हाम्रो के भयो अन्डर रुट 1/6 भयो है, 1/6 भयो र रेडियस अफ मुन बाई रेडियस अफ अर्थ, हाम्रो रेडियस अफ मुन इजकल टु के छ 1/4 रेडियस अफ अर्थ छ है, रेडियस अफ मुन यहाँ एयर के छ रेडियस अफ मुन बाई रेडियस अफ मुन बाई रेडियस अफ अर्थ इजकल टु कति आयो 1/4 आयो है, र डेन्सिटी अफ मुन बाई डेन्सिटी अफ अर्थ इजकल टु कति आयो 2/3 आयो, यो भ्यालु गएर यहाँ तल गएर राखौँ आयो है, भनेपछि अब यहाँ तल गएर राखौँ यहाँतिर रेडियस अफ मुन, रेडियस अफ मुन बाई रेडियस अफ अर्थ इजकल टु हाम्रो कति आयो 1/4 आएको छ है, रेडियस अफ मुन बाई रेडियस अफ अर्थ, र डेन्सिटी अफ मुन बाई डेन्सिटी अफ अर्थ इजकल टु 2/3 आएको छ है, भनेपछि हाम्रो यो कति भयो 2 × 2 = 4 है, भनेपछि अन्डर रुट 3 × 2 = 6 6 × 6 = 36 1/36 भनेको 1/6 उस आयो, भनेपछि 1/6 नै आउने रहेछ। टाइम अफ फ्लाइट अफ अर्थ अपन टाइम अफ मुन चाहिँ रेसियो चाहिँ 1/6 आएको छ, तर हामीलाई सोधेछ टिएम इज टु टिई सोधेछ, त्यो भनेको 6:1 हो है, 6:1 हाम्रो यो चाहिँ टाइम अफ फ्लाइटको चाहिँ आयो 6:1। सो यो न्युमेरिकल सक्यो।